रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा हुने, आफन्तजनमा मनमुटावको योग देखिए पनि तपाईँको साताको मध्यतिर भने सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने र सोचेका कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। मेष राशि, तपाईँको साताको सुरु र अन्त्यमा पराक्रममा वृद्धि हुने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्तिको योग रहेको देखिन्छ। साथसाथै तपाईँका बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने खर्च बढ्ने, तपाईँले का कार्यमा बाधा पुग्ने र शत्रुबाट व्यवधान आउने योग समेत रहेको छ। मिथुन राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, दाजुभाइमा सहयोग बढ्ने, मित्र लाभ हुने र सबैले सोचेका कार्यमा सफलता मिल्ने र व्यावसायिक र जागिरमा समेत सफलता मिल्ने योग परेको छ। तपाईँको साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट हुने र रोग बढ्ने र सोचेका कार्यमा बाधा पुग्ने योग समेत रहेको देखिन्छ। कर्कट राशि, तपाईँको यो साता स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि हुने र व्यवसायमा उन्नति प्रगति समेत गरिने योग रहेको छ। साथसाथै जग्गा जमिनको कार्यमा पनि सफलता मिल्ला र आर्थिक रूपमा समेत तपाईँको यो साता सुधार हुने योग परेको छ। सिंह राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग समेत परेको देखिन्छ। तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने धन लाभ हुने, सन्तानबाट लाभ हुने र आर्थिक रूपमा पनि सफलता मिल्ने र सम्मान पाउने र जागिर र व्यवसायमा समेत सफलताको योग परेको छ। कन्या राशि, साताको सुरु र अन्त्यमा तपाईँको सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापारमा समेत वृद्धि हुने, जागिरमा समेत लाभ हुने र स्वास्थ्यमा सुधारको योग पनि परेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने मानहानी हुने, खर्चमा वृद्धि हुने र शत्रुबाट बाधा पुग्ने र कष्ट पाउने योग परेको छ। तुला राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा उन्नति प्रगति गरिने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा समेत सफलता मिल्ने, जागिरमा समेत सम्मान मिल्ने र सन्तानबाट सुख प्राप्तिको योग समेत परेको छ। तपाईँको बौद्धिक कार्यमा पनि यो साता सफलता मिल्नेछ। वृश्चिक राशि, तपाईँको यो साता सफल रहेको देखिन्छ। भाग्यमा उन्नति गरिने, सामाजिक कार्यमा पनि सफलता मिल्ने, जागिरमा समेत सम्मान मिल्ने र सन्तानबाट लाभको योग समेत परेको छ र मित्रबाट समेत सहयोग मिल्ने र कार्यमा सफलता मिल्ने योग रहेको छ। धनु राशि, साताको सुरुमा खर्चमा वृद्धि हुने, सम्मानमा हानि हुने र रोगबाट कष्ट पाउने योग परेको छ। साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको भाग्यमा उन्नति हुने र लाभको योग समेत परेको देखिन्छ। साथसाथै सामाजिक प्रतिष्ठा र व्यापार व्यवसायमा उन्नति र प्रगति होला। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको मित्रबाट लाभ हुने, पारिवारिक रूपमा सुख र सन्तोष बढ्ने योग समेत परेको छ। भाग्यमा उन्नति हुने योग पनि परेको देखिन्छ। साताको मध्यतिर भने शरीरमा पीडा हुने, खर्चमा वृद्धि हुने र असफलता बढ्ने योग समेत परेको छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा शत्रुबाट पीडा पाउने, खर्चमा वृद्धि हुने र मानभङ्गको योग समेत परेको देखिन्छ। पारिवारिक रूपमा पनि असन्तोष बढ्ने र रोग बढ्ने र पीडा बढ्ने समेत योग छ। साताको मध्यतिर भने तपाईँको दाम्पत्य जीवनमा सन्तुष्टि मिल्ला र मित्रबाट पनि सहयोग होला। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख प्राप्तिको योग समेत परेको देखिन्छ। तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्लान् र धन लाभ होला, कार्यमा पनि सफलता होला
र साताको मध्यतिर भने झैझगडा बढ्ने र शत्रुबाट समेत पीडा पाउने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो साता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।